दल दर्ता गर्दिन म दल दर्ता गर्दिन म चुनावमा लड्दिन म व्यवस्था म अबको सांसद भयो भने राम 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 भाइ सांसदलाई पनि कुटेर खेच्छन् नेतालाई त कुटे कुटे कि म मलाई चाहिँदैन मलाई यस्तो चाहिँदैन मेरो भाइ म सांसदको भन्दा आनन्द सांसदको खुली लाउने गृहमन्त्री उपप्रधानमन्त्री हुने रवि लामिछाने रवि लामिछाने त टक्क चखार नि भाइ चखार राज्यको टेस्ट भनेको चान्चुने कुरो होइन नि चखार अब चाहिँ नि कस्तो झन्डा सन्डा कति बिचरा दौरा सुरुवाल लगाएर त्यो फेरि दौरा सुरुवाल लगाएर भोला आदमी बोराले राजा मात्रै हिँड्छन् क्या त्यो दौरा सुरुवाल लगाएर प्रचण्डले पनि हिँड्न जानेको रहन्छ राजाको हिँडा हेर्नु त सुई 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 हुन्छ नि आफ्नो स्टाइल हुन्छ नि दौरा सुरुवाल लगाएर हिँड्ने दौरा सुरुवाल लगाएर साइकल चढेपछि के हुन्छ दौरा सुरुवाल लगाएर फङ्ग्ल्याङ फङ्ग्ल्याङ कुदिया छन् मान्छे इज्जतै नराखेकिन हो कि नि भन्नु त अनि त्यो दौराका फेर हल्लिएर नि दौरा सुरुवाल लगाएर हिँड्न जानेको राजाले मात्रै छ त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नि रवि लामिछानेजीलाई म के भन्छु भने तपाईँको पार्टी मेरो सुझाव त अब बिचरा भाइ हो होइन मलाई हिजो मकैको खोयाले हान्दाखेरि हेर्नुहोस् मान्छे पनि थिएन रविको क्रेज एक जमानामा कस्तो थियो के आस गरेका थिए मान्छेले हिजो पोखराको हेर्नुभयो तपाईँले स्थिति हेर्नुभयो कति थिए मान्छे कति पचास मकैको खोया अब घरमा झुन्ड्याएर राख्ने यो कहिले नबिर्सिने त्योभन्दा राम्रो उहाँले के अरे राख्नु भने खुर्सानी सुर्सानी कागती हिँड्छ नि त्यो झुन्याएर राख्दाखेरि राम्रो हो अब त्यो पार्टी कार्यालयमा त्यो पनि अब गाडीमा झुन्याएर हिँड्नु भएन घरमा अहिलेसम्म सर्टिफिकेट फ्रेममा राखेको छैन यो त फ्रेममै राख्छु मैले यो बिर्सिन्न कहिले पनि त्यस्ता भावुक कुरा गरेर हुँदैन रविजीले होइन कुरो गएको छ एकातिर तपाईँलाई म एउटा कुरो भनौँ झापाबाट काठमाडौँ आउनलाई नि उता पूर्व जाने सिलगढी जाने बस चढेर हुँदैन नि त काठमाडौँ आउने नै बस तिर्नुपर्छ नि काठमाडौँतिरै फर्केको हो उहाँको यात्रा त्यता भएको छ उहाँले गलत टाइममा हात हाल्नुभयो क्या पार्टीमा गलत टाइममा एउटा कुरो थाहा छ यही मेरो अभियान उहाँले लिएर हिँड्नुभएको थियो भने अभियान मात्रै बनाएर हिँड्नुभएको थियो भने हुन्थ्यो कुरो बुझ्नुभयो के कुरा गर्नु छ पाँच सय पर्सेन्ट सोध्नुहोस् त त्यसले गर्दाखेरि आजको स्थितिमा रविजीले रविजीलाई म के भन्छु भने अहिले पनि दुर्गाजी अब जे भयो होइन उहाँले भन्नुहुन्छ ठुला कुरा गर्नुहुन्छ दुर्गा प्रसाईका कति ऐन कहेन कुरामा म छैन भनेर भन्नुहुन्छ तर एक दुई कुरामा सहमत छु भन्नुहुन्छ होइन उहाँ मेरो अगाडि बस्छ नि त उहाँको उहाँलाई म पितृ बुझाइदिइहाल्छु नि केटाकेटी हो नि हो रवि लामिछाने मेरो अगाडि राम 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 म त भैँसी पालेर दुध बेचेर दुःख गरेर 5,000 मान्छेलाई रोजगारी दिएर झापा जिल्लामा सबैभन्दा बढी ट्याक्स बुझाएर अहिले टाइममा तलब खुवाउने मान्छे पो त हो दुर्गा प्रसाई भनेको त यत्रो अभियान चलाएको छु कोहीसँग न तपाईँ चाहिँ जेबी राई र ग्यालेक्सी टेलिभिजन प्रति निरन्तर पहिले पनि खनिनुहुन्थ्यो आज पनि तपाईँले फायर खोल्नु होइन जेबी राई जेबी राई भनेको मान्छे के हो भन्दाखेरि तपाईँको सहकारी खोलेर सुन्नुहोस् हेलिकप्टर चढेर हिँड्ने मान्छे हो उहिलेदेखि ऊ बसको यात्रा गर्दैन थियो हेलिकप्टर किनभने नागरिकको पैसा थियो मैले त्यतिखेरै थाहा पाएर मैले युवा सङ्घको अमित लामाले मलाई उसँग भेट गराउँदाखेरि मैले के भने पछाडि गएर थाहा पाउँदाखेरि यो मान्छे गलत बाटोमा छ भाइ यो मान्छेले एक दिन हाटकडी लाउँछ भनेर भनेको थिएँ मैले आजभन्दा चार वर्ष पाँच वर्ष अगाडि चार वर्ष भयो होला त्यतिखेर ग्यालेक्सी टिभी बन्दै थियो अब रवि लामिछाने पार्टनर होइन जीबी राईको त रवि लामिछानेले यत्रो फटाइ गर्दाखेरि किन आजसम्म एउटा शब्द पनि बोल्दैनन् जीबी राईको विषयमा किन बोल्दैनन् अनि त्यो रवि लामिछानेजीले खोलेको छ नि अर्को सिधा कुरा भन्ने एउटा चमेरो जस्तो बोल्छ नि एउटा चमेरो जस्तो बोल्छ क्या होइन व्यक्तिगत उसले हामीलाई लागि व्यक्तिगत कुरा गऱ्यो भने त हाम्रो मेरो किन व्यक्तिगत गर्नु मैले ग्लोबल आइएमईमा हालेको पैसालाई के कागज भनेर हुन्डी पठाएको भनेर भन्छ ग्लोबल आइएमईमा डिपोजिट गरेको पैसा कुमारी ब्याङ्कमा डिपोजिट गरेको पैसा हुन्डी हुन्छ दुर्गा प्रसाईको यति ऋण भनेर चाहिँ देखाउनुपर्छ मेरो व्यक्तिगत कुरा मैले भनेको छुइनँ मलाई आएर सोध्नु नि किन पछि लाग्नु त्यसरी त्यो देखाएको र पछि लागेको र व्यक्तिगत पत्रकारिता भनेको त्यस्तो हुँदैन नि म भेटेँ भने त पत्रकारिता सिकाइदिइहाल्छु नि भाइ भेट पो हुँदैन र त के कुरा गरेको रवि लामिछानेलाई जनताको राम्रो साथ छ सँगसँगै उहाँको धर्मपत्नीको साथ छ जहाँ गए पनि देश विदेश उहाँले छोड्नुहुन्न यस्तो हुन्छ धर्मपत्नीको त उहाँलाई अब तपाईँलाई रविजीको बानी थाहा छ नि त उहाँलाई अनि छोडो भने त फेरि बिग्रेला नि त होइन त्यो धर्मपत्नीलाई बानी थाहा छ र त अनि त्यहाँबाट त्यो भएको त सबै कुरो थाहा छैन यता अब अर्को तपाईँलाई थाहा छ नि यताको कुरो कस्तो प्रकृतिको बानी भएको कारणले उहाँले छोड्नु के भयो के भन्नुभयो
कुल प्रकृतिको बानी भयो त्यो कुरा नगर्नु न उहाँलाई उहाँलाई नि त त्यही रवि लामी खानेको श्रीमतीलाई नि सोध्नु होइन भाई किन छोड्नु हुँदैन भनेर होइन त्यो कुरा तपाईँलाई भनिदियो भने नि बर्बाद होला कि अहिले नभन्नु फेरि पछाडि भन्नुपर्छ ल अब यो समग्र रूपमा अब आज केपी ओलीमाथि पनि फायर खोल्नुभयो तपाईँले एकातर्फ तपाईँले हजुरबुवा भन्न पनि छोड्नुहुन्न नातो साइनो लगाएको लगाई निरन्तर फायर खोलेको खोले होइन हजुरबुवाको बुद्धि बिग्रेछ क्या जुन तस्कर विरुद्ध मैले अभियान छालेको छु मारवाडीले देश चिद्याएँ हाम्रा हातखुट्टा सबै मारवाडीले बाँधे बिजुलीको पैसा तिरेनन् होइन अठार घन्टा लोड सेटिङमा हाम्रा नेपाली दाजुभाइहरू अन्धकारमा बसेर चाहिँ यिनीहरूलाई उद्योग धन्दा चलाउन दिएको हो कि होइन आज पैसा उठाउनलाई प्रचण्डले चाहिँ नि बल गर्दाखेरि विपक्षी दलले चाहिँ पैसा उठाउनलाई सपोर्ट गर्नुपर्ने तस्करहरूबाट खबरदार पैसा उठाउलास् भनेर भन्छन् भनेपछि केपी ओलीलाई के भन्नु केपी ओली त अब केपी ओलीलाई फेरि अर्कोपल्ट कहाँबाट सुरु गर्ने हुन् त्यहाँ कुन चाहिँले राजवंशीले हान्छ कि कानका जरा हल्लिने गरी कुन चाहिँ अर्कोले हान्छ त्यो थाहा छैन यस्तो यो हिंसा भड्काउने खालको कुरा गर्नु मैले हिंसा भड्काएको होइन वातावरण उनीहरूले बनाएको जब मान्छेले जनताले बुझ्यो नि म शान्तिप्रिय हुँ म नागरिकलाई कन्सियस बनाउँछु यस्ता नेताहरूलाई लखेट्नुपर्छ त्यही हो कुरो यस्ता नेताहरूलाई लखेट्नुपर्छ होइन कानका जरा हल्लिने गरी हान्नुपर्छ पिट्नुपर्छ खेद्नुपर्छ त्यो त गर्छ अब के गर्ने मान्छे भन्छ त भने होइन तपाईँले एउटा कुरो के छ भने देखि नि यिनीहरूले गरेको कामले त नि त्यति त्यति चाहिँ कम भयो ल त्योभन्दा बिदा लिन्छु ल नमस्ते त्यो त तपाईँको के हो भन्दाखेरि तपाईँले यो वितृष्णा हो जुन 2046 सालमा त्यही सडक हो त्यही बाटो हो मैले भने नि पटक पटक तिनै जनता हुन् तिनै समय राम्ररी सुन्नुहोस् है तिनै जनता हुन् तिनै नागरिकहरूले चाहिँ नि यी नेताहरूलाई ठाउँमा पुर्याउन सुन्नुहोस् है कुरा ठाउँमा पुर्याउनलाई प्रजातन्त्र ल्याए प्रजातन्त्रले पुगेन हामीले राम्रो काम गर्न पाएनौँ भनेर गणतन्त्र नै चाहियो भने गणतन्त्रमै लागे ल्याइदिनलाई हेर्नुहोस् 17,000 मान्छे मरे यत्रो बलिदानी दिए नेपाली नागरिकहरूले जीव ज्यान आज 50,000 मान्छे घाइते छन् खरबौँको सम्पत्ति बम बार्डिङले उड्यो देशको क्षति भयो होइन अब त्यति हुँदा पनि तपाईँको नेपाली नागरिकहरूले त सुख पाएन आज देश टाट पल्ट्यो आज चाहिँ सीमित तस्करहरूसँग यिनीहरूको पार्टनरसिप छ त्यसको उदाहरण त आजै केपी ओलीले उहाँ बोलिसके तपाईँको चाहिँ त्यो भइसकेपछि के भयो भन्दाखेरि यो त सुरुवात त कहाँ भने झक्कु सुवेदीदेखि सुरु भएको नि त झक्कु सुवेदीलाई कानका चरा फुट्ने गरी हानेको मानेश्वरमा त्यहाँबाट अर्को पर बाक्ला गाला थियो नि त हाम्रो त्यतिखेर झलनाथ खनालका साना बाक्ला गाला थिए झलनाथ खनालका गाला फुट्ने गरी हाने गाला फुट्ने गरी हानेपछि इटरीमा हानेको होइन त्यो झप्पु इटरीमा हान्दाखेरि के भन्छ नि गाला फुट्ने गरी खाएपछि त म प्रधानमन्त्री भएँ भनेर भन्छन् फेत्तरा कुरो गर्छन् अब खाँदै खाँदै सुशील कोइरालाले चाहिँ नि बटमै खाए दाउरो खाए त्यति मात्रै खाएनन् प्रचण्डले बुढी कानका जरा हल्लिने गरी खाए रातो पिरो भएर प्रचण्ड त 5 दिनमा मैले निकालेको गरेँ घरबाट प्रचण्डलाई नेतालाई यस्तै हो फुलको माला पनि हुन्छ जुत्ताको माला पनि हुन्छ कहाँ अध्यक्षज्यू भनेर निकालेको निकालेर ल्याएर छठ पूजामा चाहिँ नै पूजा गर्न लगाएको अब गर्दा गर्दै अस्ति धनकुटामा तोरीका फुल देख्ने गरी एकजना राई भाइले हाम्रो हजुरबाउलाई ठोकेछ होइन अब यो रवि लामी छाने हाम्रो साथीलाई चाहिँ यस्तो बेलामा किन नेता हुनु परेको मकैको खोयो खायो उसले पनि यो नेता हुने बेलै होइन यो मौसमै नेता हुने मौसम होइन कुरो बुझे होइन किनभने देश एकातिर कुद्या छ जनता अर्कोतिर कुद्या छ एयरपोर्टमा सुन तस्करदेखि लिएर जम्मै थोक हुन्छ महिलाहरू विदेश गएका महिलाहरू पेट बोकेर आएका छन् हाम्रो प्रश्न हो कि होइन जस्तो कि पुराना नेताहरूप्रति त जनता वितृष्णा भएर त्यो खालको प्रकृतिका घटनाहरू घटाए भन्ने लिन सकिन्छ तर नयाँ नेता नयाँ भनेका पार्टीका सभापति रवि लामी छानेमाथि पनि किन आक्रोश पोख्यो होला किन आक्रोश भएको भने यही संविधान र यही व्यवस्थामा चाहिँ नि केही पनि हुँदैन भनेर नि जनताहरूले बुझिसकेर यो गरेको र एउटा कुरो रविजीले केमा आउनुपर्छ भन्दाखेरि रविजीलाई म के भन्छु भने रविजी यो गलत बाटो तपाईँ नहिँड्नुहोस् तपाईँ होइन उहाँ गलत बाटोमा हुनु उहाँको 84 केही थाम्नेवालै छैन 84 मान्छे हुँदैन के तातो पानी लाग्दैन उहाँको के कहाँबाट लन्च गर्नुहुन्छ अब लघुवित्तको सहकारीको ब्याङ्क रि इन्सुरेन्स तस्करको बिजुलीको पैसाको विषयमा मैले उठाएको तपाईँको पवन गोलियान भनेको को हो भन्दा रवि लामी छानेको त्यो डिजाइन कारमा पर्छ होइन जो बिजुली चोर जसले पैसा तिरेको छैन जसले चाहिँ तपाईँको चाहिँ रिलायन्स मिलको चाहिँ लाइन काट्यो त्यस्तो त रवि लामी छाने पार्टीको योजनाकार अरे भनेपछि रवि लामी छाने कस्ता मान्छे बोकेर हिँडेका छन् अनि यो जनताले के आश गर्छन् त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भनेदेखि मेरा साथीहरूलाई म के भन्छु भनेदेखि मैले त्यत्तिकै बोलेको होइन मैले बोलेको कुरा सत्य साबित भए होइन अहिले यिनीहरूलाई अप्ठ्यारो लागेर अहिले मेरो अगाडि नेता आउँदैन नि त भाग्छन् अब मैले बोलेको कुरा सबै सत्य छ होइन
सत्य छ अब नेतालाई कसरी खेद्न